भारतीय गणतंत्र को सिक्किम राज्य यो सानो हिमालय राज्यलाई आफ्नो प्राकृतिक सुन्दरता र रंगबिरंगी संस्कृतिका लागि जानिन्छ। तर अब प्रगति र विकास यसको नयाँ पहिचान बन्दै गएको छ। यसको यो पहिचान दिलाउनमा यहाँ महिलाहरूले समान भूमिका निर्वाह गरिरहेका छन्। हरेक क्षेत्रमा उनीहरूको उपस्थिति यो कुराको प्रमाण पनि हो। सिक्किमका यी कर्मठ महिलाहरूमा एउटा नाम हो सुमित्रा तामाङ। जोरथाङ बिएससीको सलगृही गाउँमा बस्ने सुमित्रा बुनियादी रूपमा एक आशा वर्कर हुन्। सरकारको तर्फबाट गाउँमा कुनै स्वास्थ्य सम्बन्धी कार्यक्रम होस्, सुमित्रा पूरै तत्परता, लगन र समर्पणका साथ आफ्ना जिम्मेवारीहरू पूरा गर्छिन्। उसले आशा मात्रै नगरेर उसले अरू गाउँमा चाहिँ उसले पुरा सहायता पुऱ्याउँछ। उसले जति बेला भने पनि जुन उसलाई जुन मान्छेहरूले जुन कुराको खाँचो पर्छ हेल्पको लागि, उसले त्यति बेला सबै कुरामा सहायता पुऱ्याइरहेको छ। हो, अनि विशेष गरी हाम्रो हेल्थमा चाहिँ ऊ सबैभन्दा राम्रो काम गर्ने आशा छ। सुमित्राको व्यक्तित्वको एउटा पहलु अर्को पनि छ। उनी एक भारत निर्माण भोलिन्टियर हुन्। सुमित्राले अन्य भारत निर्माण भोलिन्टियरहरूका साथ एसआईआरडी अर्थात् स्टेट इन्स्टिट्युट अफ रुरल डेभलपमेन्टमा प्रशिक्षण हासिल गरेकी छन्। यहाँ उनलाई एक बिएनभीले सरकारी ग्रामीण योजनाहरूको लाभ ग्रामीणसम्म पुर्याउनमा कसरी मद्दत गर्न सक्छ भन्ने कुरा बताइन्छ। र आज पनि म उहाँहरूलाई यसरी नै म धेरै कुराहरू लिएर उहाँहरूलाई अघि बढाउने छु। र मेरो गाउँ मेरो देश मेरो गाउँ मेरो देशलाई म चाहिँ अब अघि बढाउन चाहन्छु। र यसरी नै म फर्स्ट टु लास्ट है म यसरी नै काम गरेर म मेरो कर्तव्यलाई निभाउन चाहन्छु। सुमित्राले एक बिएनभीको रूपमा गाउँका युवाहरूलाई बेरोजगारी र दुरावस्थाबाट बाहिर निकाल्नमा मद्दत गर्ने फैसला गरिन्। यसै दिशामा कदम उठाउँदै उनले घर घर गएर गाउँका बेरोजगार र निराश युवाहरूलाई मार्गदर्शन गरिन्। सृजन र पूर्णा यिनै युवकहरूमा सामेल छन्। म अब बसिरहेको थिएँ घरमा, त्यो बसिरहँदा फेरि अलिकति अब यहाँ सुमित्रा दिदी भेट्यो। अन्त सुमित्रा दिदीले भन्नुभयो कि अब यस्तो ट्रेनिङहरू छ, अफिसहरू छ, अन्त त्यहाँनिर ड्राइभिङ ट्रेनिङहरू पनि इत्यादिहरू छ ट्रेनिङहरू, अन्त ड्राइभिङ पनि छ त्यसमध्येमा। भन्दा मलाई अलिक ड्राइभिङ ट्रेनिङ गर्नु मन लाग्यो, अन्त मेरो इच्छा थियो अब अलिकति इच्छा त्यस्तै लाग्यो, अन्त मैले गरेँ। सुमित्राबाट प्राप्त जानकारी र प्रेरणा पाएर सृजनले एउटा मार्ग पाए। उनले जोरथाङको कर्फेक्टर स्थित एसआईसीबी अर्थात् स्टेट इन्स्टिट्युट अफ क्यापेसिटी बिल्डिङमा ड्राइभिङ ट्रेनिङका लागि आफ्नो रेजिस्ट्रेसन गराए। एसआईसीबीको उद्देश्य युवाहरूलाई कार्यकुशल प्रशिक्षण दिनु हो, जसबाट उनीहरूले स्वरोजगार सुरु गर्न सकुन् र आत्मनिर्भर बन्न सकुन्।
यस प्रशिक्षणमा ड्राइभिङ, कुकिङ र ब्युटिसियन जस्ता कैयौं कोर्स सामेल छन्। सिक्किम सरकारको परिकल्पना अनुसार यसको दूरदर्शी दूरगामी रिजल्ट निकाल्नुको लागि र सिक्किमको मान्छेलाई चाहिँ आफै गरी खान सक्ने बनाउने जुन विचारधाराहरू छन् ती विचारहरूलाई चाहिँ यसलाई सफल बनाउनुको लागि चाहिँ सिक्किम सरकारको एउटा यो एकदमै एउटा ठुलो प्रोजेक्ट छ, ठुलो काम छ। यसले गर्दाखेरि चाहिँ सिक्किमका मान्छे आफै गरी खान सक्ने, आफै स्किल हुनसक्ने, आफ्नो क्षमतालाई आफै निखारेर आफै गरी खान सक्ने भएका छन्। एसआइसिबीबाट प्रशिक्षण हासिल गरेपछि सृजनलाई एक ड्राइभरको रूपमा रोजगार प्राप्त भयो। अब उनको जीवनलाई एउटा नयाँ दिशा प्राप्त भयो। स्पष्ट छ, यसमा घरका सबै मानिसहरू उत्साहित छन्। सुमित्राले ट्रेनिङ गर्दाखेरि उनीहरूले चाहिँ भन्यो कि ती तिन महिनाको ट्रेनिङ हुन्छ, त्यो त्यसमा त ड्राइभरको ट्रेनिङहरू हुन्छ अनि भन्यो। त्यसले गर्दाखेरि मैले पनि छोरालाई त्यहाँनिर ट्रेनिङ गर्नु जानु भनेर भन्दाखेरि सुमित्राले भनेको आधारमा पठाएर ट्रेनिङ पास गर्यो। अहिले ट्रेनिङ सकेर अब यसले यो मेरो छोराले कुनै पनि काम गाडी कुदाएर कुनै गर्नु सक्छ होला भन्ने मलाई पुरा आशा छ र उसको भविष्य सुरक्षा बनाएर राख्छ होला भन्ने मलाई आशा छ। त्यही अर्कोतिर सुमित्राको मार्गदर्शन पाएर पूर्णाको जीवनमा पनि एउटा नयाँ परिवर्तन आयो। उनी दक्षिण सिक्किमको मुख्यालय नाम्चीमा कम्प्युटर प्रशिक्षण हासिल गरिरहेका छन्। कम्प्युटर संस्थानका शिक्षक मेहनती पूर्णाको लगनबाट धेरै प्रभावित छन्। कम्प्युटर प्रशिक्षणमा धेरैभन्दा धेरै जानकारी हासिल गर्नु पूर्णाको लक्ष्य हो। अगाडि बढेर यसै क्षेत्रमा उनी आफ्नो भविष्य बनाउन चाहन्छन्। साथै पूर्णालाई इच्छा छ कि उनको सफलताले गाउँका अन्य युवाहरूलाई पनि मद्दत प्राप्त होस्। कम्प्युटरको ट्रेनिङ एक वर्षको सकेर म त्यसमा आफ्नो फ्युचरको लागि जुन मैले साइबर क्याफे खोल्ने सोचिरहेको छु र त्यसमा म यो कम्प्युटर ट्रेनिङ गरिसकेर त्यो सुरु गर्नेछु र आफ्नो भविष्यलाई पनि त्यसमै राख्नेछु। ग्रामीण युवा सशक्त हुनेछन् त गाउँ सशक्त हुनेछ, अन्तत देश सशक्त हुनेछ। आज लगभग 800 यहाँ सिक्किमको भाइ बहिनीहरू सिक्किमदेखि बाहिर विभिन्न ठाउँ क्षेत्रहरूमा काम गर्न उहाँहरू नियुक्ति भइसकेका छन् र त्यसले गर्दा भारत निर्माण भलन्टियर्सहरूले पनि यो क्यापेसिटी इन्बिल्ड गर्नुमा चाहिँ गाउँलेहरूको इन्बिल्ड गर्नुमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। गाउँ गाउँमा विकासको ज्योति बालेर सुमित्रा तामाङ जस्ता भारत निर्माण भलन्टियरले आफ्नो नाम सार्थक गरिरहेको छ।